नमस्कार, बिजनेस न्यूज में स्वागत छ। सुरुआत में बिजनेस न्यूज का हेडलाइन्स। बीमा समिति को क्षमता में अझ बड़ी सुधार गर्न बीमा विज्ञहरूको सुझाव, नियामक निकाय सुदृढ र इमानदार नभए बीमा क्षेत्र संकटमा आउन सक्ने। चालू आर्थिक वर्ष को 7औं महीना को अवधि में वैदेशिक व्यापार खाता में सुधार हुँदै 7 महीना में व्यापार खाता 5.33%ले घट्यो। उपत्यकाको यात्रु चाप बढी हुने ठाउँमा सार्वजनिक यातायात सञ्चालनमा ल्याउने तयारी, पर्यटन वर्षलाई सहयोग पुग्ने विश्वास। सोमबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा, प्रति तोला 1500 रुपैयाँले वृद्धि हुँदै प्रति तोला 80,300 रुपैयाँमा कारोबार। र सोमबार परिसूचक नेप्सेमा 1.96 अङ्कको गिरावट, 1502.18 अंक कायम हुँदै 3,41 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बीमा विज्ञहरूले बीमा समितिको क्षमतामा अझ बढी सुधार गरेर जानुपर्ने बताएका छन्। लामो समयदेखि रोकिएको बीमा विधेयकमाथि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले छलफल थालेको छ। समितिले बीमा क्षेत्रका विज्ञहरूसँग विधेयकमाथि राय लिएको हो। छलफलको क्रममा बीमा विज्ञहरूले व्यवसायीलाई बीमा कम्पनी चलाउन दिन नहुने बताएका छन्। विधेयकमा नेपालमा बीमा व्यवसाय गर्न विदेशी कम्पनी पनि आउने व्यवस्था गरिएकोले त्यसलाई हटाउन माग गरेका छन्। त्यस्तै बीमा कम्पनीको लाइसेन्स प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी विधेयक ल्याउन सुझाव दिएका छन्। बीमाको स्वायत्तता र अधिकारको अभावमा नियामक निकायले काम गर्न नसक्ने बताउँदै नियामक निकाय अझ बढी सुदृढ र इमानदार नभए बीमा क्षेत्र संकटमा पर्ने भन्दै बीमा विस्तार मैत्री ऐन ल्याउनु पर्नेमा जोड दिएका छन्। आम जनसमुदाय बीमितहरुको हकहितको संरक्षणमा पनि त्यतिकै ध्यान दिनुपर्ने र यसको सुशासन, पारदर्शिता र जुन वित्तीय कारोबारमा पनि धेरै निगरानी राख्नुपर्ने र रेगुलेटरलाई स्ट्रेन्थेन गर्नुपर्ने, सञ्चालकहरूलाई, अध्यक्षलाई एकाउन्टेबल गराउने कोर कर्पोरेट गभर्नेन्सको रेगुलेसनले गर्न सकिनै हालिन्छ। समिति बनाउने यो ऊ भन्ने चाहिँ बीमा प्राधिकरणले हस्तक्षेप नगर्दा राम्रो। हाम्रो बीमा कम्पनीहरू हरेक वैशाख 1 देखि चैत मसान्तसम्म हरेक वर्ष रिन्यू गर्नुपर्ने भन्ने छ। अब यही कुरा चाहिँ हजुर अब बैंक वित्तीय संस्थाहरुमा चाहिँ एकचोटी लाइसेन्स लिइसकेपछि रिन्यू गर्न नपर्ने व्यवस्था छ। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा गर्नेले पाउने सेवा सुविधा र उसले गर्ने दाबी भुक्तानी समयमा दिन सकेन भने बीमा व्यवसाय प्रतिको विश्वास कमजोर भएर जाने धारणा राखेका छन्। सेवा सुविधा र उसको क्लेमलाई समयमा समर्थन गर्न दिन सकिएन भने बीमा व्यवसाय प्रति नै विश्वास चाहिँ कमजोर भएर जाने अवस्थाको कारणले गर्दा रेगुलेटरलाई रेगुलेटरको हिसाबबाट काम गर्न दिनु पनि, त्यो बाटो पनि खोलिदिनु पर्छ। बीमा सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथिको दफावार छलफल हुनु अघि बसेको उक्त बैठकमा विज्ञहरूले बीमा समितिलाई अझ बढी स्वतन्त्र र सुदृढ गराएर लैजाने गरी विधेयक आउनुपर्नेमा जोड दिएका छन्। चालू आर्थिक वर्षको 7औं महिनासम्म आइपुग्दा वैदेशिक व्यापार घाटामा सुधार देखिएको छ। गत माघ महिनासम्मको भन्सार विभागको तथ्याङ्कमा 7 महिनामा कुल 8,03,60 करोड रुपैयाँ बराबरको वस्तु आयात भएर 7 महिनामा 3.56%ले आयात घटेको हो। गत वर्षको 7 महिनामा 8,33,26 करोड रुपैयाँको वस्तु र सेवा आयात गरिएको थियो। 7 महिनामा निर्यात 22.41%ले बढेको छ। 7 महिनामा 64,97,12,27,000 बराबरको वस्तु तथा सेवा निर्यात गरेको छ। गत वर्षको यही अवधिमा 53,07,08,756 रुपैयाँको वस्तु तथा सेवा निर्यात गरेको थियो। विशेष गरी भारतले नेपालबाट पाम आयल लैजान प्रतिबन्ध लगाएपछि नेपालको समग्र निर्यात घटेको हो। पुसदेखि माघसम्म पाम आयल निर्यात नै भएको छैन। यस्तै आयातको दर पनि बढेको छ। पुस महिनासम्म आयात दर 4.04%ले घटेकोमा माघ महिनामा 3.56%ले मात्रै घटेको छ। 7 महिनामा नेपालको व्यापार घाटा 5.33%ले घटेको छ। चालू आर्थिक वर्षका 7 महिनामा नेपालको व्यापार घाटा 7,38,63,00,000 रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। काठमाडौँमा पुनः रात्रि बस सञ्चालन हुने भएको छ। पटक पटक रात्रि बस सञ्चालन हुँदै बन्द हुँदै आएको काठमाडौँमा पुनः सञ्चालन गर्ने तयारी गरिएको छ। उपत्यकाका यात्रु चाप बढी हुने ठाउँमा सार्वजनिक यातायात सञ्चालनमा ल्याउने तयारी भइरहेको यातायात व्यवस्था विभागले जनाएको छ। विगतमा पनि रात्रिकालीन सेवाका लागि यातायातको व्यवस्था गरिएको भए पनि सो सेवा लामो समय सञ्चालन भने हुन सकेन। यसपटक पर्यटन वर्षलाई मध्यनजर गरेर बस सञ्चालनमा ल्याउने तयारी भएको हो। यातायात व्यवसायीहरू पनि निश्चित तोकीका रुटहरूमा जहाँ चाहिँ रातिको समयमा प्यासेन्जरहरू चाहिँ पाउनुहुन्छ अथवा प्यासेन्जरलाई चाहिँ घर जाने जुन बाटोमा मार्फत हुन्छ त्यो चाहिँ रुटहरूमा हामीले रात्रि सेवा सञ्चालन गर्ने भन्ने चाहिँ एउटा निर्णय पनि भएको छ। रात्रि बस रातको 11 बजेसम्म सञ्चालन गरिनेछ। यात्रुका लागि निश्चित स्थानमा बस स्टप र रोक्ने समय तोकिने विभागले जनाएको छ। इलाम जिल्लाको सूर्योदय नगरपालिका 7 स्थित पर्यटकीय स्थल कन्यामका स्थानीयवासीहरू घोडा व्यवसायबाट आत्मनिर्भर बनेका छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ कन्याम। एक रिपोर्ट। घोडा चढी व्यवसाय सँगै दर्ता गरेर कन्यामको चिया बगानको दृश्य हेर्न र अवलोकन गर्नको लागि घोडा सञ्चालनमा ल्याएको घोडा चढी संघका सचिव सोमबहादुर तमाङ बताउँछन्। विदेशभन्दा राम्रै छ है, अहिलेसम्म चाहिँ राम्रै भइरहेछ, कमाइ पनि ठिकठिकै छ है, अनि एकदमै राम्रो छ। कन्याममा भनेको सबै अब सबै विदेशको मान्छेहरू घुम्न आउनुहुन्छ है, मजाले रमाइलो गरेर जानुहुन्छ घोडामा चढेर। कन्यामको विशेषता पनि हो घोडा कन्याममा चढ्ने हुन्छ होइन, ठिकै छ है, राम्रै चलिरहेको छ। 2073 सालमा स्थापना गरेको घोडा चढी सङ्घमा 39 वटा घोडाहरू रहेका छन्। व्यवसायीहरूले सबै घोडा एकैसाथ सञ्चालनमा ल्याउँदा भिडभाड हुने भएकाले पालो पालो गरी 10-10 वटा गरेर सञ्चालन गर्ने गरेको उनीहरू बताउँछन्। घोडा सञ्चालनबाट राम्रो आमदानी हुने गरेको र यो व्यवसाय गर्दा खासै धेरै खर्च नलाग्ने भएकाले युवा पुस्ताहरू पनि घोडा व्यवसायतर्फ लागेको बताउँछन्। अहिले हाम्रो 2073 सालबाट सङ्घ स्थापना भयो। अहिले सङ्घले गर्दाखेरि बढी घोडा भयो, हाम्रो 39 वटा घोडा छ। 39 वटा घोडा एकैपटक ननिस्किने हो भने यो सडकतिर सबैतिर अलिकति पर्यटनहरूलाई पनि आवजाव गर्नु घोडा पर्ने भएकोले हामीले अहिले टर्नवाइजमा 10x10 वटा घोडा चलाइरहेको छौँ। दसैँ तिहारको समयमा सबैभन्दा बढी पर्यटकहरू आउने गरेको र त्यो समयमा सबैभन्दा बढी आमदानी हुने गरेको सचिव तामाङले जानकारी दिए। घोडा चढेर कन्याम घुमेको दूरी हेरेर 300 देखि 6000सम्म लिने गरेको व्यवसायहरू बताउँछन्। हामीसँग बिजनेस न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। पाँचथरको कुमायक गाउँपालिकाका केही स्थानलाई सरकारले 10 वर्षअघि देशकै पहिलो सुक्खा क्षेत्र घोषणा गरेको थियो। खानेपानी सिँचाइको चरम अभाव झेलेको कुमायकले यो दाग हटाएको छ। तमोर नदीबाट लिफ्ट प्रणालीमा खानेपानी पुर्याइएपछि 3043 घरधुरी लाभान्वित भएका छन्। एक रिपोर्ट। यो पाँचथर कुम्याक गाउँपालिका हो। यासोक, स्याबरुवा र रानीगाउँ पहाडको मरुभूमि जस्तै बनेका थिए। त्यसैले सरकारले 10 वर्ष अघि अर्थात् 2066 सालमा त्यस क्षेत्रलाई देशकै पहिलो सुक्खा क्षेत्र घोषणा गर्यो। तर अब त्यस्तो अवस्था छैन, अर्थात् अब पानीको अभाव यस क्षेत्रमा छैन। कारण संघीय सरकारको सहयोगमा तमोर नदीबाट लिफ्टको माध्यमबाट दीर्घकालीन खानेपानी आयोजनाको काम सकिएको छ। यसबाट 3 गाउँका 3043 घरधुरीमा पिउने पानी पुर्याइएको छ। त्यसबाट 13266 जना प्रत्यक्ष लाभान्वित भएका छन्। पहिला त धेरै समस्या थियो, अब ट्याङ्करबाट पानी किनेर खानु पर्यो, अहिले चाहिँ त्यति पर्या छैन। पानी आउँछ भनेर खुसी लागिरहेछ, तर हाम्रो घरमा अहिलेसम्म आइपुगेको छैन। आउने होला भनेर आशा चाहिँ लागिरहेछ। अब तत्कालै पानी आइदिएदेखि धेरै हामीलाई खुसी लाग्थ्यो। पाँचथरको कुम्याक गाउँपालिका यासोकमा बृहत पम्पिङ खानेपानी आयोजना तथा विद्युतीकरणको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। उद्घाटन गर्दै प्रधानमन्त्रीले पानीकै लागि उकालो ओह्रालो गर्नुपर्ने आम दैनिकी परिवर्तन हुने विश्वास व्यक्त गरे। पानी बोकेर ल्याउनु पर्ने त्यो पीडासँग, त्यो दुःखसँग यो मूल्य कुनै हिसाबै हो, तर पनि जनतालाई सुविधा दिने हाम्रो मनसाय हो, जनतालाई सहज बनाउने हाम्रो मनसाय हो। यो महसुल तिर्न पर्ने पनि केही वर्ष हो, केही वर्षपछि हामी देशलाई अलिक धनी बनाउँछौँ। देशलाई अलिक धनी बनाइसकेपछि यसमा कुनै पनि समस्या पर्दैन। 2072 सालदेखि निर्माण सुरु गरिएको तमोर लिफ्ट आयोजना 51 करोड 30 लाखमा सम्पन्न भएको छ। मुहान सुकेर पानी जोह गर्न घण्टौं समय लगाउनु पर्ने, प्रत्येक घरमा आकाशको पानी संकलन गर्नुपर्ने अवस्था अन्त्य भएको छ। विगतमा पानी नहुँदा यहाँका मान्छेहरूलाई अत्यन्तै समस्या थियो। यहाँ पशुपालन गर्न समेत नसक्ने, व्यावसायिक हिसाबले पशुपालन नगर्ने र अहिले पानी आइसकेपछि यहाँको बसाइसराई घटेको छ र तपाईको यहाँका जनता धेरै हर्षित छन्। अहिले घर घरमा पानी पुगेको छ, धारा पुगेको छ। यो सुक्खा क्षेत्रमा खानेपानीको अभावको कारणले गर्दाखेरि जुन एउटा पीडा थियो त्यो पीडालाई बिर्सेर उहाँहरू एकदम खुसी हुनुभएको छ। 7वटा सब स्टेशन निर्माण गरी 11वटा ट्याङ्कीबाट पानी वितरण गरिएपछि यस क्षेत्रमा पानी अभावका कारण बसाइसराईमा समेत कमी आउने आशा गरिएको छ। वर्षौंदेखि खानेपानीको समस्या झेलिरहेका यहाँका बासिन्दाहरूकोमा घर घरमा पानीको वितरण गरिएको हो। टिभी जर्नलिस्ट कविन्द्र शर्मा, पास्तर। सरकारले चालू आर्थिक वर्षदेखि पुस्तकमा 10% भन्सार शुल्क लगाउने निर्णय गरेपछि यसको चौतर्फी विरोध भइरहेको छ। सरकारको पछिल्लो नीतिको विरोध सडकसम्म आइपुगेको छ। स्वदेशमै पुस्तक मुद्रणलाई प्रोत्साहन गर्न नीति ल्याएको दाबी रहे पनि पुस्तक विक्रेता र प्रकाशकहरू नै सन्तुष्ट छैनन्। एक रिपोर्ट। विदेशबाट आयात हुने पुस्तकमा भन्सार शुल्क लगाउने सरकारको निर्णय विरुद्ध विद्यार्थीहरू उत्रिएका हुन्। पुस्तक मुद्रण गर्ने स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न नीति ल्याइएको भनिए पनि पुस्तक विक्रेता तथा प्रकाशक संघ नै यसको विरोधमा छन्। नेपालका अधिकांश विश्वविद्यालयहरूमा पढाइ हुने पाठ्यपुस्तक विदेशी मुद्रण उद्योगहरूको पढाइ हुने गरेको छ र ती पुस्तकहरू अहिले यस नीतिका कारण बजारमा पाइन छोडेको छ। यसको प्रत्यक्ष मार विद्यार्थीले भोग्नु परेको छ। यता प्रकाशकहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुस्तक आयात निर्यात बिक्री वितरणमा कुनै किसिमको शुल्क नलाग्ने बताउँदै आएका छन्। उनीहरूले ज्ञानमाथि नै अंकुश लगाउन खोजिएको आरोप लगाएका छन्। सरकारले नेपालको सबै क्षेत्रलाई न्यूनतम करको दायरामा ल्याउनका लागि भन्दै जुन गत वर्ष कर लगायो, यसले गर्दा अहिले सम्पूर्ण क्षेत्रमा एउटा मार परेको छ। त्यो मार दीर्घकालिक रूपमा यसरी जान्छ कि हाम्रो जुन अहिले पढ्ने अलिअलि बानीको विकास हुँदै थियो त्यो बानी अब हटेर जान्छ बिस्तारै बिस्तारै, किनभने बढी मूल्य तिरेर त पढ्न मान्छे तयार छैन अथवा किताबै नल्याइदिइसकेपछि कसरी पढ्ने। यता लेखकहरू पनि पुस्तकमा भन्सार महसुल लगाउन नहुने बताउँछन्। लेखकहरूले भन्सार शुल्कको साटो स्वदेशी प्रकाशकहरूलाई प्रोत्साहित गर्न अरू उपाय अप्नाउन सुझाव दिएका छन्। थाम्न सक्ने अवस्था नभएर यो आर्थिक सङ्कटको स्थिति निम्तिएको छ र यसको सोझो असर भनेको लेखकमा परेको छ, किनभने उसले बिकेका किताबको पनि रोयल्टी पाउन सकेको स्थिति छैन, किनभने उसले प्रकाशन गृह नै आर्थिक सङ्कटमा परेपछि उसले लेखक कसरी बाँच्न सक्छ। सरकारको भन्सार नीति विरुद्ध विद्यार्थीहरू अहिले साङ्केतिक विरोधमा उत्रिएका छन्। विभिन्न ठाउँमा पुस्तक पढेर उनीहरूले विरोध जनाएका छन्। नेपालका विश्वविद्यालयमा पढाइ हुने अधिकांश पाठ्य पुस्तक विदेशमा छपाई हुने भएकाले विद्यार्थीलाई महँगो पर्न जाने र भन्सार महसुलका कारण पाठ्यक्रमकै पुस्तक समेत पाइन छोडेको र किन्न सक्ने अवस्था नरहेको विद्यार्थी बताउँछन्। कर लाउनुभन्दा अगाडि पनि किताब अत्याधिक महँगो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः फोटोकपीहरू अथवा नोट्सहरू पढ्ने गरेको भेटिन्छ होइन, अथवा अनलाइन एडिसनहरू हेरिन्छ। किताबमा कर लाउनुभन्दा अगाडि त्यो हालत छ। अब तपाईँ आफू सम्झनु, किताबमा कर लाइसकेपछि कुन तहमा जानेवाला छ। विदेशमा छापिने नेपाली पुस्तकले भने पहिलेदेखि नै 13% भन्सार शुल्क र 13% ढुवानी बापत राजस्व र 2% सार्वजनिक दायित्व तिरेर पुस्तक आयात गरिरहेको छ। भन्सार शुल्ककै कारण यस वर्ष पर्याप्त पुस्तक आयात हुन सकेको छैन। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट। 10औं राष्ट्रिय ललितकला प्रदर्शनी आगामी वैशाख 2 गतेबाट सुरु हुने भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको स्थापनाको अवसरमा प्रत्येक वर्ष आयोजना हुँदै आएको प्रदर्शनी यस वर्ष पनि आयोजना गर्न लागिएको हो। 3 सातासम्म चल्ने प्रदर्शनी नेपाल कला परिषदको हलमा हुने नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले जनाएको छ। प्रदर्शनीमा परम्परागत चित्रकला, आधुनिक चित्रकला, परम्परागत मूर्तिकला लगायतका 7वटा विधाको सहभागिता हुने भएको छ। प्रदर्शनीमा सहभागी विभिन्न विधाका विजेतालाई नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। प्रदर्शनीमा करिब 500 कलाकृतिहरू राखिने आयोजकले जनाएको छ। त्यसैगरी डेमोन्स्ट्रेसन यो पनि कुनै दिनमा हुन्छ, त्यसै कला पुस्तक प्रदर्शन पनि हुन्छ त्यहाँ। त्यसैगरी तपाईँको सहभागी के अरे ख्याति प्राप्त कलाकार सर्व अन्तर्क्रिया कार्यक्रम नेपालको कलाकृतिलाई विदेशसम्म पुर्याउने गरी तयारी भइरहेको प्रदर्शनी प्रचार प्रसार समितिले जनाएको छ। यसपालि चाहिँ के गर्न लाग्छ नयाँ भनौँ भने यसपालि चाहिँ पत्रकारिताको एउटा डेस्क हाल्न लाग्छौँ हामीले। त्यहाँ डेस्क हालेर दिन दिनको रिपोर्ट अब जम्मै अब विभिन्न किसिमको विभिन्न मान्छेहरू आउँछन् एम्बेसीमा पहल गर्ने जम्मै हामीले चाहिँ यो चाहिँ नयाँ किसिमले चाहिँ हामीले चाहिँ गर्दैछौँ। प्रदर्शनीका लागि 35,50,000 रुपैयाँ बराबरको बजेट विनियोजन गरिएको छ। केही समयदेखि बढिरहेको सुनचाँदीको मूल्यले हालसम्मकै उच्च बिन्दु कायम गरेको छ। सोमबारको बजारमा छापावाला सुन प्रति तोला 1500 रुपैयाँले बढ्दै 80,300 रुपैयाँमा कारोबार भएको छ। आइतबार छापावाला सुन प्रति तोला 78,800 रुपैयाँ र तेजाबी सुन प्रति तोला 78,500 रुपैयाँ कायम रहेको थियो। सोमबार साँधेको मूल्य पनि 5 रुपैयाँले बढ्दै प्रति तोला 925 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। यसअघि बिहीबार पनि 77,600 रुपैयाँ पुगेर नयाँ रेकर्ड बनाएको सुनको मूल्यले शुक्रबार 500 रुपैयाँले बढेर फेरि अर्को रेकर्ड बनाउँदै प्रति तोला 77,800 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि सोमबार पुनः सुनको मूल्य बढेको हो। अब शेयर बजार सम्बन्धी प्रसंग। सोमबार शेयर बजार परिसूचक नेप्सेमा 1.96 अंकको गिरावट आएको छ। करिब 3,41 करोड रुपैयाँ बराबरको कारोबार हुँदै सोमबारको बजार 1,0502.18 अंकको बिन्दुमा कायम भएको छ। यो रिपोर्ट। शेयर बजार परिसूचक नेप्सेमा सोमबार सामान्य करेक्सन आएको छ। केही दिनदेखि लगातार बढेको बजारमा सोमबार 1.96 अङ्कले घटेर 1,0502.18 अङ्कको बिन्दुमा छरेको हो। सोमबारको बजारमा सामान्य करेक्सन आएपछि कारोबार रकम भने उत्साहजनक नै रहेको छ। सोमबार 179 कम्पनीको 83,48,234 किता सेयर करिब 3,41 करोड रुपियाँ बढीको सेयर खरिद बिक्री भएको छ, जुन कारोबार रकम अघिल्लो दिनको तुलनामा 19 करोड रुपैयाँले कम हो। यद्यपि सोमबार शेयर बजारमा भएको कारोबार हालसम्मकै दोस्रो उच्च कारोबार हो। आइतबार करिब 3,60 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। शेयर बजारले सुधारको गति समातेपछि नयाँ लगानीकर्ता प्रवेश गर्नुका साथै पुराना र संस्थागत लगानीकर्ताले समेत लगानी बढाउन थालेपछि पछिल्लो दिनहरूमा कारोबार उच्च हुँदै आएको छ। गत साता 5 कारोबार दिनमा 11 अर्ब रुपैयाँ बढीको शेयर किनबेच भएको थियो। यो साताको पहिलो 2 दिनमै 7 अर्ब रुपैयाँ बढीको शेयर किनबेच भइसकेको छ। पछिल्लो चरणमा अनलाइन मार्फत शेयर खरिद बिक्री गर्ने लगानीकर्ताहरूको संख्या बढ्न थालेपछि पनि कारोबार रकम बढ्दै गएको देखिन्छ। पछिल्लो समय नेपाल बाहिरबाट समेत शेयर लगानीकर्ताले अनलाइन कारोबार गर्न थालेको नेप्सेले जनाएको छ। साताको पहिलो कारोबारको दिन आइतबार करिब 41 करोड रुपैयाँ बराबरको शेयर विदेशबाट खरिद बिक्री भएको थियो। सोमबारको बजारमा वाणिज्य बैंक उत्पादन र अन्य बाहेक सबै समूह नकारात्मक रहे पनि वाणिज्य बैंक समूहमा आएको उच्च सुधारले बजारमा ठूलो करेक्सन भने नभएको विश्लेषकहरू बताउँछन्। सोमबार एनएमबी बैंकको सबैभन्दा धेरै अर्थात् 20 करोड रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी सोमबार कालिका माइक्रो, मञ्जुश्री फाइनान्स, युनियन हाइड्रो लगायतको शेयर मूल्य उच्च दरले बढेको छ भने सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट र प्रिमियर इन्स्योरेन्सको शेयर मूल्य 7% बढीले घटेको छ। बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बीमा समितिको क्षमतामा अझ बढी सुधार गर्न बीमा विज्ञहरूको सुझाव। नियामक निकाय सुदृढ र इमानदार नभए बीमा क्षेत्र सङ्कटमा आउन सक्ने। चालु आर्थिक वर्षको 7औं महिनाको अवधिमा वैदेशिक व्यापार खातामा सुधार हुँदै 7 महिनामा व्यापार खाता 5.33%ले घट्यो। उपत्यकाको यात्रु चाप बढी हुने ठाउँमा सार्वजनिक यातायात सञ्चालनमा ल्याउने तयारी। पर्यटन वर्षलाई सहयोग पुग्ने विश्वास। सोमबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा प्रति तोला 1500 रुपैयाँले वृद्धि हुँदै प्रति तोला 80,300 रुपैयाँमा कारोबार। र सोमबार परिसूचक नेप्सेमा 1.96 अङ्कको गिरावट 1,502.18 अङ्क कायम हुँदै 3,41 करोडको कारोबार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।